मर्निङ स्टुडेन्ट आज चाहिँ हामी 8259 पढ्न जाँदैछौँ होइन 8259 छ हाम्रो आज 8259 यसलाई भन्छ पिआइसी प्रोग्रामेबल इन्टरफेस कन्ट्रोल प्रोग्रामेबल इन्टरप्ट कन्ट्रोलर प्रोग्रामेबल इन्टरप्ट कन्ट्रोलर। यसलाई किन भनेको भन्दाखेरि यसले इन्टरप्टलाई कन्ट्रोल गर्छ कि होइन। बेसिकली के हो भन्दाखेरि हामीले 5वटा हार्डवेयर इन्टरप्ट भनेर पढेको थियौँ। के थियो हाम्रो 5वटा हार्डवेयर इन्टरप्ट? आरएसटी 5.5 6.5 7.5 ट्र्याप होइन। त्यसै गरी अरू के थियो? इन्ट्रा होइन, इन्टर, यो सबै हामीले यति भनेर पढेको थियौँ हार्डवेयर इन्टरप्ट। तर के हुन्छ नि एक्चुअली कम्प्युटरमा धेरै कामहरू हुन्छ कि हामीलाई सिर्फ 5वटा काम त हुँदैन, 1 2 3 4 5 6वटा काम त हुँदैन होइन। हरेकचोटि उसले योभन्दा पनि त बढी इन्टरप्टहरू हुन्छ होइन। यदि त्योभन्दा अब यो 5वटा भन्दा 6वटा भन्दा बढी इन्टरप्ट आयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने त्योभन्दा माइक्रोप्रोसेसरले सोच्न पर्यो होइन। नआउला भन्न सकिन्न, 5वटा मात्र हुन्छ भन्ने त छैन कम्प्युटरमा। त्योभन्दा बढी पनि हुन्छ। कम्प्युटरको पर्फर्मेन्स फास्ट हुन्छ होइन, फास्ट हुन्छ। त्यही भएर फास्ट गराउनको लागि पनि त इन्टरप्ट धेरै चाहिन्छ हामीलाई होइन। यो 5वटा मात्र इन्टरप्टले काम चल्दैन। त्यही भएर माइक्रोप्रोसेसरमा अझै धेरै इन्टरप्टहरू जेनेरेट हुन्छ। त्यो जेनेरेट भएको इन्टरप्टलाई कसरी ह्यान्डल गर्न सक्ने, ह्यान्डल गर्नु त पर्यो। त्यो ह्यान्डल गर्नको लागि चाहिँ हामीले 8259 चाहिँ बल्ल त्यसको लागि लिएको, जो 5वटा 6वटा इन्टरप्टभन्दा बढी इन्टरप्ट हुन्छ नि, त्यो इन्टरप्टलाई चाहिँ यसले 8259 ले ह्यान्डल गर्छ। अब त्यो ह्यान्डल कसरी गर्छ भनेर त्यो चाहिँ हामीले हेर्नुपर्छ होइन। म फिगरमा देखाउँछु। हाम्रो 8259 को फिगर चाहिँ यो छ है, 8259 को। अब म फिगरमा चाहिँ एक कुराहरू डिस्क्राइब गर्छु। म यहाँबाट डिस्क्राइब गर्न सुरु गर्छु है। हाम्रो इन्टरप्ट रिक्वेस्ट रजिस्टर, त्यसलाई इन्टरप्ट रिक्वेस्ट रजिस्टर भन्छ। म बनाउँछु, हेर्नु, इन्टरप्ट रिक्वेस्ट रजिस्टर। अब इन्टरप्ट रिक्वेस्ट रजिस्टरमा नामै छ इन्टरप्ट रिक्वेस्ट रजिस्टर। यसले इन्टरप्ट रिक्वेस्ट गर्छ, मलाई इन्टरप्ट चाहियो भनेर। यो कसले रिक्वेस्ट गर्छ? इनपुट आउटपुट डिभाइसेसले। इनपुट आउटपुट डिभाइस, त्यो हाम्रो इनपुट आउटपुट डिभाइसेस के हुनसक्छ? पेरिफेरल डिभाइसेस, जस्ट लाइक के हुन्छ भन्दाखेरि माउस, किबोर्ड होइन, प्रिन्टर, जे पनि हुनसक्छ हाम्रो इनपुट आउटपुट डिभाइसेस। त्यो डिभाइसले मलाई इन्टरप्ट चाहियो भनेको कि इन्टरप्ट चाहियो भन्नाले मलाई काम गर्नु पर्यो भनेर उसले कमान्ड दिन्छ कि, मतलब एउटा आदेश दिन्छ, एउटा इन्फर्मेसन प्रोभाइड गर्छ। कसलाई? आइआरआरलाई। अब त्यो इन्टरप्ट प्रोभाइड गर्ने चाहिँ हाम्रो आइआरआरले के अरे प्रोभाइड गर्ने चाहिँ 8259 ले उसलाई प्रोभाइड गर्छ। त्यो प्रोभाइड कसरी गर्छ भने सुरुबाट प्रोसेस हेरौँ। अब हाम्रो उसमा त 5वटा इन्टरप्ट थियो होइन, उसमा अर्को चाहिँ अब त्यो 5वटा इन्टरप्टले ह्यान्डल गर्न नसक्ने काम चाहिँ हाम्रो यो बाँकी इन्टरप्टले काम ह्यान्डल गर्छन्। यहाँ जुन चाहिँ 7वटा इन्टरप्ट हुन्छन्, IR0, IR1, IR7सम्म हुन्छ, IR7, 0 देखि 7 सम्म हुन्छ होइन। 0 देखि 7 सम्म इन्टरप्ट हुन्छ, जो 5वटा काम इन्टरप्टले नभ्याएको काम यिनीहरूले गर्छ है। अब जोलाई के अरे जो इनपुट आउटपुट डिभाइसेसलाई इन्टरप्ट रिक्वेस्ट गर्छ नि, इन्टरप्ट चाहिन्छ नि त्यसले चाहिँ यसको थ्रु 8259 को थ्रु दिन्छ। अब 8259 को कसरी दिन्छ? 8259 को थ्रु भन्दाखेरि पहिला सुरु इनपुट डिभाइसले चाहिँ एउटा कुनै पनि माध्यम IR0, IR7 जुन एउटा कुनै माध्यमबाट उसले रिक्वेस्ट गर्छ मलाई इन्टरप्ट चाहियो भनेर। त्यो रिक्वेस्ट चाहिँ केलाई गर्छ? आइआरआरलाई रिक्वेस्ट गरिसकेपछि त्यसपछि चाहिँ कहाँ आउँछ? प्रायोरिटी रिजर्भ वाल्भमा। त्यसपछि चाहिँ हाम्रो प्रायोरिटी रिजर्भ वाल्भ, पिआर भन्छ, प्रायोरिटी रिजर्भ वाल्भ। अब प्रायोरिटी रिजर्भ वाल्भले के गर्छ भन्दाखेरि त्यो आएको जुन पनि, अब जस्तै फर इक्जाम्पल IR0, IR1 भन्ने दुईवटा इन्टरप्ट हामीलाई आइसक्यो। अब त्यो आएको इन्टरप्टलाई चाहिँ पिआरलाई पठाउँछ, मसँग IR0 र IR1 को रिक्वेस्ट आएको छ भनेर पठाउँछ। तर अब यसो हेर्दाखेरि IR0 र IR1मा पनि त प्रायोरिटी हामीलाई हेर्नुपर्छ होइन, कुनलाई चलाउने। अब IR0 पनि यहाँ छ, IR1 पनि छ। अब दुईवटा मध्ये त हामीलाई एउटालाई मात्र त पहिला सुरुमा प्रोसेस गर्नुपर्छ होइन।
पहिला एउटाको मात्र इन्टरप्ट त हेर्नुपर्छ, एकचोटि हामीले दुईवटा त हेर्न सकिँदैन। त्यही भएर प्रायोरिटी रिजर्भरले के गर्छ भने मैले फर्स्टमा चाहिँ कुनलाई इम्पोर्टेन्ट दिउँ, कुनलाई धेरै प्रायोरिटी दिउँ भनेर उसले प्रायोरिटी रिजर्भरले चाहिँ उसलाई डिटरमाइन गर्छ होइन, मतलब हेर्छ। अब उसलाई पिआरलाई लाग्छ कि मेरो यो IR0 को प्रायोरिटी धेरै छ भनेपछि पहिला IR0लाई उसले प्रोसेस गर्न सुरु गर्छ। त्यसपछि उसले प्रोसेस के अरे IR0 ठुलो छ भनेर चाहिँ ठुलो छ भने फर्स्टमा चाहिँ IR0लाई पठाउँछ। कहाँ पठाउँछ? इन सर्भिस रजिस्टरमा पठाउँछ, जसलाई चाहिँ ISR भनिन्छ। इन सर्भिस रजिस्टरमा उसले पठाउँछ होइन। अब IR0 ठुलो छ, पहिला यसको काम भ्याम भनेर उसले IR0लाई यहाँ पठाउँछ। अब IR0 यहाँ आइसक्यो। अब IR0 आइसकेपछि त्यो IR0लाई चाहिँ यसले चाहिँ के अरे कहाँ पठाउँछ? त्यसपछि कन्ट्रोल लोजिकमा। IR0मा आइसकेपछि त्यो कन्ट्रोल लोजिकमा पठाउने काम गर्छ। हाम्रो कन्ट्रोल लोजिक्स हुन्छ होइन, यहाँ पनि छ। IR0मा आइसकेपछि त्यो IR0बाट कहाँ पठाइन्छ? कन्ट्रोल लोजिकमा पठाइन्छ। अब कन्ट्रोल लोजिक चाहिँ केसँग कनेक्टेड हुन्छ? हाम्रो 8085सँग कनेक्टेड हुन्छ। कन्ट्रोल लोजिक हाम्रो केसँग कनेक्टेड हुन्छ? 8085 है। हाम्रो 8085 यसरी हुन्छ कनेक्टेड। यस्तो यो 8085 भयो, यो 8259 भयो। अब चाहिँ यसरी कनेक्टेड भएको हुन्छ हाम्रो हैन। यो INTA भयो, यो चाहिँ हाम्रो INTR। यसरी हाम्रो चाहिँ उसँग कनेक्टेड हुन्छ, कन्ट्रोल लोजिकसँग। के अरे कन्ट्रोल लोजिक थ्रु 8259सँग कनेक्टेड हुन्छ। के कनेक्टेड हुन्छ? हाम्रो 8085 कनेक्टेड हुन्छ। अब यहाँ आएको चाहिँ रिक्वेस्टलाई चाहिँ हामीले INTR को थ्रु कहाँ पठाइन्छ? इन्टरप्ट रिक्वेस्ट गरेछ भनेर चाहिँ हामीले INTR को थ्रु चाहिँ माइक्रो प्रोसेसरलाई सेन्ड गरिन्छ। अनि माइक्रो प्रोसेसरमा आइसकेपछि मैले इन्टरप्ट रिसिभ गरेँ भनेर चाहिँ उसले एक्नोलेजमेन्ट के को थ्रु दिन्छ? INTA बारको थ्रु उसले एक्नोलेजमेन्ट दिन्छ। एक्नोलेजमेन्ट भनेको मैले पाइसकेँ, तैँले भनेको इन्टरप्ट रिक्वेस्ट मैले पाइसकेँ, माइक्रो प्रोसेसरले पायो भनेर उसले चाहिँ इन्फर्मेसन चाहिँ 8259लाई दिने काम गर्छ। अब यो भयो, यो कम्प्लिट भयो। अब हामी चाहिँ यतापट्टि जाउँ है। अब डेटा बस बफर र रिड राइट कन्ट्रोल चाहिँ हाम्रो हरेक डिभाइस, हरेक चिपसँग हुन्छ। किन? जब त्यस्तो चिपसँग हुन्छ जब त्यो चिपले 8085सँग उसले इन्टरफेस गर्नुपर्ने अवस्था हुन्छ। मतलब एउटा साथीले अर्को साथीसँग यदि इन्टरफेस गर्नु पर्यो भने यो दुईटा चिज अनिवार्य छ है। डेटा बस बफर र रिड राइट कन्ट्रोल दुईटा हुनै पर्छ। यदि त्यो चिपले 8085सँग इन्टरफेस गर्नु पर्यो, उसले काम गर्नु पर्यो भने दुईटा चाहिँ हुनै पर्छ है। अब हामीलाई थाहा छ D0 D7 भनेको डेटा बस हो, डेटा जहाँबाट हाम्रो डेटाहरू यता एक ठाउँबाट अर्को ठाउँबाट एक ठाउँमा ल्याउने काम गर्छ। अब RD WR बार हामीलाई थाहा छ रिड राइट होइन। A0 पनि थाहा छ, CS भनेको क्यास्केडिङ हो। अब CAS0 CAS1 CAS2 भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मेनली यसको काम के हो भन्दाखेरि हामीलाई के लाग्छ, तिमीलाई के लाग्छ, यसमा चाहिँ सिर्फ 7वटा मात्र होला रिक्वेस्ट होइन। इन्टरप्ट रिक्वेस्ट अझै 7वटाले मात्र पुग्दैन, अझ हामीलाई अझै धेरै चाहिन्छ होइन। अब त्यो चाहिँ धेरै फुलफिल गर्ने चाहिँ हाम्रो CAS क्यास्केडिङ CAS0 CAS1 CAS2ले चाहिँ हाम्रो फुलफिल गर्छ। कसरी फुलफिल गर्छ भने हाम्रो चाहिँ 8085 भयो होइन। यहाँ चाहिँ हाम्रो 8259 एउटा मात्र हुँदैन कि, यहाँ धेरै हुन्छ। 8259 एउटा मात्र हुँदैन, यहाँ कन्टिन्युसली धेरै हुन्छ होइन। यो धेरै हुन्छ, यसमा कन्टिन्युसली धेरै हुन्छ हाम्रो। अब जसलाई जति चाहियो, अब यदि उसलाई 7वटाले पनि पुगेन भने नेक्स्टमा जान्छ। अब त्यो कनेक्ट गर्ने के को थ्रु हुन्छ? CAS0 CAS1 होइन। यसको थ्रु चाहिँ यो कनेक्टेड हुने गर्छ एकअर्कासँग होइन। अब उसलाई जति चाहिन्छ त्यही अनुसारले कनेक्टेड हुन जान्छ। यो कतिसम्म बन्छ? हाम्रो इन्टरप्ट रिक्वेस्ट 64सम्म बन्छ। 64सम्म इन्टरप्ट बन्छ 8259लाई। अब हाम्रो चाहिँ लास्टमा छ SPEN। यसले चाहिँ के गर्छ भने यो भर्खर
करेन्ट डिभाइस करेन्ट 8259 मास्टर हो कि सिलेब्स हो भन्नाले मास्टर हो कि सिलेब होस् भनेको मतलब 8259 त हाम्रो धेरै हुन्छ। अब त्यो मध्ये हाम्रो मास्टर मेन 8259 चाहिँ कुन हो र बाँकी चाहिँ सिलेब्स हुन्छन्। एउटा मेन हुन्छ 8259, बाँकी चाहिँ हाम्रो सिलेब्स हुन्छ। जस्तै यो मास्टर हो भने बाँकी चाहिँ हाम्रो सिलेब्स हुन्छ। मास्टरले के काम गर्छ भने यसले फुल काम एउटा यसो मास्टर जस्तो एक्ट गर्छ कि यसमा फुल कन्ट्रोल हुन्छ यससँग, बाँकी चाहिँ सिलेब्स हुन्छ उसको उसँग लाग्ने मात्र काम गर्छ। यो चाहिँ भयो हाम्रो यो 8259 को भयो फिगर एक्सप्लेनेसन। अब 8259 चाहिँ हाम्रो डिस्क्रिप्सन छ। 8259 एमपी इज डिफाइन एज अ प्रोग्रामेबल इन्टरप्ट कन्ट्रोल, पिआइसी भन्छ हैन। देयर आर 500 इन्टरप्ट्स भने आरएसटी 5.5, 6.5, 7.5 ट्र्याप हैन, यस्तो सब हाम्रो 5 हार्डवेयर इन्टरप्ट हो। र दुईटा चाहिँ हार्डवेयर इन्टरप्ट छ इन 8085 के भन्दा आइएनटिए आइएनटिआर दुईटा हुन्छ, एन्ड 8086 एक्सप्लिट 8086 मा पनि दुईटा हुन्छ। But by connecting 8259 with a CPU, it can increases the interrupt handling capability. यसले चाहिँ 8085 8259 सँग कनेक्ट गरिसकेपछि उसँग इन्टरप्ट ह्यान्डलिङ क्यापेसिटी बढ्छ हैन डिभाइसको। 8259 combine the multi interrupt input source into a single interrupt input output। एकै इन्टरप्ट आउटपुट भने नि यो मैले अगाडि बुझाइसकेँ। Interfacing of single PIC provide 8 interrupt input from the IR0 to IR7। PIC ले चाहिँ 8085 ले चाहिँ सिंगल 8085 ले चाहिँ हाम्रो IR0 देखि IR7 सम्म 8 वटा इन्टरप्ट इनपुट प्रोभाइड गर्छ, उसले 8 वटा सम्म प्रोभाइड गर्छ। फर एक्जाम्पल इन्टरफेसिङ अफ 8085 एन्ड 8259 इन्क्रिजेस द इन्टरप्ट ह्यान्डलिङ क्यापेबिलिटी अफ 80 माइक्रो फ्रम 5 to 8 इन्टरप्ट लेभल्स भनिसकेँ है। मैले यो बुझाउनु पर्दैन। हाम्रो ब्लक डायग्राममा चाहिँ कन्सेप्ट 8 ब्लक्स हुन्छन्, 1 2 3 4 5 6 7 8, यो 8 वटा हाम्रो ब्लक्सहरू हुन्। त्यही हो। आइएसआर आइएमआर र आइआरआर को डिस्क्राइब लेखिदिएको छु, यो एक एक नम्बरमा सोध्न सक्छ, त्यही भएर पढ्नु। खास गरी 8259 को 4 नम्बरमा पनि सोध्न सक्छ है, त्यो 4 नम्बरको लागि पनि प्रिपेयर गर्नु। अब फिचर्स के छन्? इन्टेल 8259 इज डिजाइन फर इन्टेल 8085 इन्टेल 8085 को लागि यसलाई डिजाइन गरेको थियो 8259 लाई। इट क्यान बी प्रोग्राम्ड आइदर इन लेभल ट्रिगर ओर एज ट्रिगरिङ इनपुट लेभल, दुईटा यसलाई या त लेभल ट्रिगरको लागि डिजाइन गरेको हुन्छ या प्रोग्राम गरेको हुन्छ, या त उसलाई एज ट्रिगर इनपुट लेभलको लागि प्रोग्राम गरेको हुन्छ। क्लोक साइकल इज नट रिक्वायर्ड, यसमा क्लोक साइकल हाम्रो चाहिँदैन। इट क्यान इन्क्रिज द इनपुट ह्यान्डलिङ क्यापेबिलिटी अप टु 64, मतलब 64 इनपुट इन्टरप्ट्स लेभलसम्म उसले ह्यान्डल गर्न सक्छ। यही हाम्रो 8259 को चाहिँ। बाँकी चाहिँ हाम्रो भोलि चाहिँ नेक्स्ट टपिक इनपुट आउटपुट इन्टरफेस पढ्नेछौँ। सो आज चाहिँ होल्ड अन, have a bye, take care।